आज पुष्पलाल श्रेष्ठको 44 औं स्मृति दिवस नेपालमा कम्युनिस्ट आन्दोलनका संस्थापकको सम्झनामा देशभर विभिन्न कार्यक्रमको आयोजना अग्रणी कम्युनिस्ट नेता पुष्पलालले देखाएको बाटोबाट विचलित नहुने एमाले अध्यक्ष ओलीको भनाई समृद्ध नेपाल र सुखी नेपाली बनाएर छाड्ने दावी दलाल पूजा दीवलाई पोसेर समाजवाद नआउने समाजवादीका अध्यक्ष नेपालको भनाई पुष्पलालबाट दीक्षित भएर नयाँ पार्टी खोलेको दावी पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध इच्छा कामना गाउँपालिका 5 मा पहिरो जाँदा 100 औं सवारी साधन अलपत्र वर्षा नहुँदा मोरङमा धान खेती प्रभावित खेतमा थाजा फाट्न थाल्यो धान उत्पादनमा कमी आउने अनुमान वीरगञ्जमा ठूलो मात्रामा लागु औषध सहित 1 जना पक्राउ लागु औषध राखिएको कार सहित वीरगञ्जका अनिल कुमार प्रहरी नियन्त्रणमा नेपाल प्रेस युनियनको नयाँ नेतृत्वका लागि मतदान हुँदै 87 पदका लागि 173 जना भिड्दै 31 जना निर्विरोध निर्वाचित धनगढीमा स्रोत नखुलेको 17.5 लाख भारतीय रुपियाँ सहित 2 युवक पक्राउ पक्राउ पर्नेमा धनगढीका 17 वर्षीय विवेक चन्द र 18 वर्षीय सरोज थामी राप्रपा नेपालको उपाध्यक्षमा दिल विकास राज भण्डारी र सहमा मन्त्रीमा दमन बस्नेत मनोनित अध्यक्ष कमल थापाद्वारा जिम्मेवारी पत्र हस्तान्तरण नागरिकता विधेयक पास भएकोमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालले मनायो विजय उत्सव वीरगञ्ज स्थित घण्टाघरमा मैन बत्ती बाली मनाए खुसियाली 1.5 महिनादेखि हराइरहेकी सर्लाहीको पर्सा गाउँपालिका सिदलपुरकी 20 वर्षीय निशा यादवको शव फेला श्रीमानले हत्या गरेर धान खेतमा शव गाडेको प्रहरीको भनाई जनै पूर्णिमाका दिन गोसाई कुण्डमा लाग्ने विशेष मेलाका लागि खाद्यान्न ढुवानी सुरु यस पटक 15,000 भक्तजन आउने अनुमान तातो पानी भन्सारबाट लक्ष्यभन्दा दोब्बर बढी राजस्व सङ्कलन आर्थिक वर्ष 2078-79 कुल 3,42,00,000,000,000 राजस्व सङ्कलन भारतबाट अवैध रूपमा कुखुरा आयात भइरहेको बाँकेका कुखुरा व्यवसायीहरूको गुनासो स्थानीय उत्पादनले बजार नपाएको भन्दै कुखुराको अवैध आयात रोक्न प्रशासनलाई आग्रह राष्ट्रिय कराते र प्रदेश स्तरीय कराँतेमा पदक प्राप्त गर्ने चितवनका खेलाडी सम्मानित प्रशिक्षकलाई पनि गरियो सम्मान वेस्ट इन्डिज विरुद्धको पहिलो एक दिवसीय खेलमा भारतको रोमाञ्चक जित वेस्ट इन्डिज 3 रनले पराजित इङ्ल्यान्ड र दक्षिण अफ्रिका बीचको दोस्रो एक दिवसीय खेलमा इङ्ल्यान्डको फराकिलो जित दक्षिण अफ्रिका 118 रनले पराजित थाइल्यान्डका प्रधानमन्त्री प्रायुत चाना ओचाले प्राप्त गरे विश्वासको मत 471 सदस्यीय संसदमा प्रायुतको पक्षमा 256 मत विपक्षमा 206 मत 9 जना अनुपस्थित चीनमा आगामी साता तापक्रम 40 डिग्रीसम्म पुग्ने आंकलन गर्मीका कारण जङ्गल लगायतका क्षेत्रमा आगलागी हुने सम्भावना केही सहरमा रेड अलर्ट जारी र रुस र युक्रेन बीच खाद्यान्न निर्यात सम्झौता ब्ल्याक सीको बाटो भएर युक्रेनले आफ्नो खाद्यान्न निर्यात गर्न पाउने खाद्यान्न बोकेका पानी जहाजमाथि हमला नगर्ने